काठमाडौँको गोदावरी खोला अनि कसरी पानी पसिन्छ बस्तीमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ म अरू पनि देखाउँदैछु। यहाँ त सामान्य छ तर खोलाको तर यतापट्टि यसरी बस्तीमा पानी पसेको छ। यहाँ तपाईँलाई यता पनि म देखाउँछु अझै। सामान्य छ तर ठुलो विनाश गरेको छ। अहिलेसम्म मानवीय क्षति केही पनि आएको छैन। यसरी आएको छ म तपाईँलाई अझै देखाउँछु। यहाँ हामी देख्दैछौँ तपाईँले देख्नुहुन्छ यसरी बस्तीमा पानी पसेको छ। आजको बाढी हो यो। अहिले त अलिक बाढी भर्ने क्रममा छ। यसरी बस्तीमा पानी पसेको छ, यसरी विनाश गरेको छ आज गोदावरी खोला। आजको पानीको विनाश भयो। अझै कति दिन मौसम विभागले चाहिँ दुई दिन अझै पानी पर्छ भनिरहेको छ। पर्न सक्छ। काठमाडौँका बासिन्दा पनि सचेत हुने अवस्था आएको छ। भ्याली भ्याली बाहिर भ्याली बाहिरकोलाई मात्रै सचेत हुनु भन्ने अवस्था रहेन। तपाईँहरू पुरै बस्तीमा पानी पसेको छ। कोरोनाले अवस्था नाजुक बनाइराखेको बेला फेरि यो बाढीले भ्याली बाहिरबाट विभिन्न ठाउँहरूमा चाहिँ बारीले विनाश गरिरहेको, पहिरोले विनाश गरिरहेको समाचार आइरहँदा भ्यालीमा पनि यसरी बस्तीमा पानी पसेर खोलाले विनाश गरिरहेको छ। अझै मात्र समाचार आएको छ काठमाडौँ भ्यालीमा पनि एकजना पहिरोमा परेर एकजनाको दुःखद निधन भएको छ। यसरी पानी पसेको छ। यो घर पानीको बिचमा छ। आजको पानीको प्रभाव काठमाडौँ भ्यालीमा यो भक्तपुर र ललितपुरको लगभग बिचमा छ। हामी यहाँ त बाढी घट्ने क्रममा छ। यसरी खोला किनारका घरहरू यसरी डुबाउन परेका छन्। यो खोला किनारको घर भ्यालीको अवस्था यस्तो छ। यो पुरै बस्तीमा पानी पसेको छ। खोला किनारमा भएको घरहरू धेरै डुबाउन परेका छन्। सम्भवतः बेलुकासम्म क्षतिको विवरण आइसक्नेछ।